headliners, the headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म दिवा भट्टराई उपस्थित भएको छु। कार्यक्रममा आज नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतसँग हामी आगामी सरकार निर्माणका सन्दर्भमा नेपाली कंग्रेसको आगामी रणनीतिका सेरोफेरोमा रहेर कुराकानी गर्नेछौं। कार्यक्रम सुन्दै जाँदा विषयमा उठेका विषयमा तपाईँलाई कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01541409905 टिपाउन सक्नुहुनेछ अथवा रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भइरहेको स्थानमा कमेन्ट गरेर पनि प्रश्न टिपाउन सक्नुहुनेछ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मतगणनाको अन्तिम चरणमा अब सत्ता समीकरण कस्तो हुने भन्ने चासो छ। त्रिशंकु बनेको संसदले मुलुकलाई निकास दिने सन्दर्भमा आशंका समेत व्यक्त गरिएका छन्। गठबन्धन बनाएर चुनावमा गएका दलहरूले सहकार्यलाई अब निरन्तरता दिने नदिने सन्दर्भमा पनि चासो छ। यिनै सेरोफेरोमा रहेर कुराकानीका निम्ति नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर महत नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। नेपाली कंग्रेसले प्रत्यक्षतर्फ पहिलो पार्टी बनेको छ। 91 स्थानमा उम्मेद्वारी दिएको मध्ये 57 सीटमा प्रत्यक्षतर्फ जितेको छ। यो नतिजा तपाईँहरूले सोचेको जस्तै हो? हामीले अलिक बढी अपेक्षा गरेका थियौँ, त्यो अपेक्षा अनुरूप नभए पनि यसलाई धेरै खराब भन्न मिल्दैन। अहिलेको सबैभन्दा बढी चासो भनेकै सरकार कसरी बन्छ भन्ने नै छ। अब कंग्रेस चाहिँ कसरी अगाडि बढ्छ त? अब यो नेपाली काङ्ग्रेसको नेतृत्वको जुन वर्तमान गठबन्धन छ यसले निरन्तरता पाउँछ। अहिले पनि हाम्रो करिब करिब बहुमतको स्थितिमा हामी छौँ र अरू दलहरू पनि समर्थनको लागि इच्छुक छन् र यही यसैले निरन्तरता पाउँछ। जुन संविधानको रक्षा, स्थिरता र समृद्धिको मूल उद्देश्यका साथ यो गठबन्धनमा हामी गयौँ त निर्वाचनमा पनि यो गठबन्धनलाई निरन्तरता दियो र त्यसपछि पनि सरकारमा पनि निरन्तरता दिने जुन प्रतिबद्धता थियो त्यसमा फरक पर्दैन। तर नेकपा माओवादी केन्द्रले चाहिँ हामी एमालेसँग पनि सहकार्यका लागि तयार छौँ भन्ने खालका भनाई पछिल्लो समय व्यक्त गरिरहेको छ। यस सन्दर्भमा चाहिँ तपाईँहरूको प्रतिक्रिया के हो? मलाई त्यस्तो लाग्दैन। उहाँहरूले यद्यपि कुराकानी सबै दलको सबै दलसँग हुन्छ, त्यसलाई अस्वाभाविक भन्नु मिल्दैन, तर मलाई लाग्छ गठबन्धनप्रति उहाँहरू प्रतिबद्ध हुनुहुन्छ र त्यो कुरा उहाँहरूबाट पनि आइरहेको छ र हाम्रो जुन शीर्षस्थ तहमा कुराकानी भइराखेको छ, हामीहरूले तहमा पनि कुरा भइराखेको छ, यही गठबन्धनलाई निरन्तरता दिनुपर्छ भन्ने प्रतिबद्धता उहाँहरूबाट पनि आइराखेका छ। कुनै चाहिँ व्यक्तिगत धारणाहरू चाहिँ यता कता आयो होला, त्यो हरेक पार्टीमा आउँछ, तर समग्रमा संस्थागत रूपमा मलाई लाग्छ यो गठबन्धनलाई अहिले छोड्ने पक्षमा कोही भए जस्तो मलाई लाग्दैन। तर मुख्य प्रश्न चाहिँ फेरि सरकारको नेतृत्व कसले गर्ने भन्ने नै छ। माओवादीले हामी चाहिँ सरकारको नेतृत्वमा दावी गर्छौँ भनेर भनिराखेको छ, अब कसरी सहमति हुन्छ त? होइन, त्यसरी दावी नै गर्छौँ पनि भन्नुभएको छैन। प्रचण्डजीले निर्वाचनको क्रममा पनि हामी हाम्रो बिचमा राम्रो अन्डरस्ट्यान्डिङ छ र शेरबहादुरजीले म नेतृत्व गर्छु भन्दा पनि मलाई छोड्न चाहिँ अप्ठ्यारो छैन भन्ने कुरा उहाँहरूले चाहिँ व्यक्त गरिरहनु भएको छ र अहिलेको जुन चाहिँ म्यान्डेट छ, सिट सङ्ख्या छ, त्यसलाई दृष्टिगत गरेर पनि स्वाभाविक नेतृत्व नेपाली काङ्ग्रेसकै हो, त्यसमा दुई मत छैन, तर सहमतिबाट जे पनि हुन सक्दछ, तर मलाई लाग्छ स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसले नै नेतृत्व गर्छ, त्यही नै हुने हो भन्ने मलाई लाग्छ। जे पनि हुनसक्छ भन्नुपर्दा चाहिँ माओवादी केन्द्रलाई पनि समर्थन गर्न सक्ने सम्भावना चाहिँ खुलै छ अझै पनि? होइन, मैले त्यो भनिनँ। मैले भन्न खोजेको के हो भने सहमतिमा त जे पनि हुन्छ होइन, तर मलाई लाग्छ यो सहमति नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो सरकार अगाडि बढ्ने कुरामै सहमति हुन्छ भन्ने कुरामा मलाई दुविधा छैन। तर त्यसमाथि फेरि नेपाली कंग्रेसभित्रै पनि अब संसदीय दलको नेतामा उठ्ने, प्रधानमन्त्री बन्ने भन्ने पनि चासो छ, निकै चर्चा पनि छ व्यक्तिहरूका सन्दर्भमा। मलाई लाग्छ पहिलो त यो अहिले हाम्रो पार्टीको पहिलो त बहुमत छैन होइन,
अरू दललाई समेत जोडेर सरकार बनाउनु पर्ने अवस्था छ। यो नेतृत्व लिने भन्ने कुरो त्यति सहज छैन, यो जटिल छ, फुकी फुकी अगाडि बढ्नुपर्छ। त्यस अर्थमा मलाई लाग्दछ अहिले यो अहिलेदेखि नेतृत्वको लागि म हुन्छु भन्ने प्रतिस्पर्धाको खासै म अर्थ देख्दिनँ, र मलाई लाग्छ एउटा एकताका साथ सर्वसम्मतिबाट नै नेतृत्व चयन हुनु अहिलेको लागि सबभन्दा उपयुक्त हो। तैपनि कसैलाई अब होइन म संसदीय दलमा निर्वाचनै लड्छु, म आफूलाई परीक्षण गर्छु भनेर कसैलाई लाग्छ भने फेरि रोक्ने कुरा पनि भएन। जस्तो सरकार कस्तो बन्छ भन्ने चासोका बीच अर्को एउटा चाहिँ अब सम्भावनाकै कुरा, अब सत्ता गठबन्धनमा सहमति नभएको खण्डमा चाहिँ कंग्रेस र एमाले पनि मिलेर सरकार बनाउन सक्ने सम्भावना रहन्छ भन्ने पनि कुरा छ, यसमा चाहिँ नेपाली कंग्रेसको धारणा चाहिँ के हो? अहिले नै मलाई लाग्छ त्यस्तो स्थिति म देख्दिनँ। अहिलेको परिवेशमा यो गठबन्धन नै जारी रहन्छ, त्यस्तो वैकल्पिक गठबन्धनको स्थिति आउने मैले देखेको छैन। नेपाल नेकपा एमालेको कुरा गर्नुपर्दा चाहिँ विभाजन र गठबन्धनका बावजुद नेकपा एमाले चाहिँ राम्रो मत ल्याएर दोस्रो स्थानमा आएको छ, कंग्रेसले गठबन्धन नगरेको भए त पहिलो पार्टी पनि नबन्ने रहेछ, 23-57 पुगेको गठबन्धनकै कारण हो भन्ने खालको थ्योरीलाई चाहिँ के भन्नुहुन्छ? मलाई त्यस्तो लाग्दैन, हामीले एक्लै लड्दाखेरि पनि राम्रो मत ल्याउँथ्यौँ र राम्रो सिट पनि संख्या पनि ल्याउँथ्यौँ। तर जुन परिवेशमा यो गठबन्धनको निर्माण भयो, जसरी ओलीजीले यो संविधानको मूल मर्म र भावनाको विपरीत काम गर्न थाल्नुभयो, उहाँलाई लाग्यो कि म जे बोल्छु जे भन्छु त्यही हुनुपर्दछ भन्ने उहाँले आफै विश्वास गर्न थाल्नुभयो, त्यो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यताको विपरीतको दृष्टिकोण थियो। त्यो परिवेशमा त्यो एउटा दल तिनवटा भयो र दुईवटा घटक दुईवटा दलले चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वको अहिले आवश्यकता छ, हामी सँगै अगाडि जाउँ भनेर चाहिँ उहाँहरू चाहिँ आउनुभयो। त्यो परिवेशमा यो गठबन्धन बनेको हो, र जुन संविधानको जुन मूल मर्म र भावना छ त्यसलाई चाहिँ संरक्षण गर्दै यसैलाई टेकेर यसमा आवश्यक परिमार्जन संशोधन सुधार जे आवश्यकता छ समय अनुकूल त्यो यसैका आधारमा जानुपर्छ, अर्को बाटो फर्किने बाटो को कुरा हामीले चाहिँ सोच्नुहुन्न भन्ने एउटा सोचका साथ यो गठबन्धन बनेको हुनाले पनि यो गठबन्धनलाई निरन्तर दिनु आवश्यकता थियो। त्यसमा चाहिँ सिटको हिसाब किताब यद्यपि गठबन्धनको कारणले केही सिट बढ्यो होला, तर मलाई लाग्छ मूल कुरो चाहिँ त्यो आधारमा यो गठबन्धन बन्या हो र त्यही आधारमा यसलाई निरन्तरता दिने कुरा भएको हुनाले अब सिटको कति के अवस्था आउँथ्यो भन्ने कुरालाई हामीले चाहिँ मूल विषयवस्तु बनाएनौँ। एकअर्कालाई सहयोग हुन्छ, त्यसले पनि सिट ल्याउन पनि प्राविधिक रूपमा मद्दतै गर्छ, र यो हाम्रो जुन मूल लक्ष्य छ त्यो लक्ष्य हासिल गर्नुपर्ने यसले चाहिँ मद्दत गर्छ भन्ने आशयका साथ यो गठबन्धनलाई हामीले अगाडि बढाएका हौँ। तर जस्तो एउटा पार्टीबाट तिनवटा पार्टी चोइटिएर निस्किसकेपछि गठबन्धनका बावजुद पनि नेकपा एमाले चाहिँ आफ्नो जुन पपुलारिटी भोट छ समानुपातिक तर्फको मत त नेपाली कंग्रेसभन्दा बढी ल्याएर फेरि पनि आफ्नो मत त यथावत अब संख्या मत संख्या नभइकन पनि ओहो एक नम्बरमा त आफूलाई ल्याउन सक्यो समानुपातिकमा, यस सन्दर्भमा चाहिँ अब कंग्रेस पछाडि नै रह्यो, यसको कारण या समीक्षा केही भएको छ? अब यसको चाहिँ विस्तृत समस्या त अब पार्टीको मिटिङमा हुन्छ नि, तर मलाई लाग्छ संसदले हेर्दाखेरि मलाई के लाग्दछ भने जुन हामी गठबन्धनमा गयौँ 61 ठाउँमा हाम्रो यो सङ्घीय संसदतर्फ पनि प्रदेशसभातर्फ पनि उम्मेदवार थिएन, र सामान्यतया उम्मेदवारकै नेतृत्वमा त्यहाँ मतदाताहरू चाहिँ परिचालित हुन्छन् र मतदान केन्द्रसम्म पुर्याउने परिवेश बन्छ। त्यो नहुँदाखेरि त्यसमा अवश्य पनि केही निष्क्रियताहरू चाहिँ आयो। कतिपय ठाउँमा हामीले चाहिँ यो गठबन्धन गर्दा त जहाँ स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको चाहिँ अत्याधिक मत संख्या थियो, काठमाडौँ उपत्यकाकै जहाँ हामी अरू गठबन्धन दललाई समर्थन गऱ्यौँ, अरू पनि धेरै ठाउँमा मतभार चाहिँ हाम्रो चाहिँ
सहयात्री गठबन्धन दलहरूको कम थियो, तैपनि उहाँहरूलाई हामीले चाहिँ सिट दिनु पर्दाखेरि त्यो सहज रूपमा त्यहाँ मतदाताहरूलाई हामीले यो मतदान केन्द्रमा चाहिँ पुर्याउन चाहिँ सकेनौँ। त्यो अवस्थामा हाम्रो समानुपातिक मत चाहिँ घट्यो र त्यसमाथि जुन चाहिँ अहिले एउटा नयाँ पार्टीको जन्म भयो, यो खास गरी सहरी युवा पिँढीको जुन चाहिँ स्थापित दलहरूबाट चाहिँ अपेक्षाहरू थियो, जुन धेरै ठुलो व्यग्रता पनि छ नेपालमा, चाँडो चाँडो चाहिँ आर्थिक सामाजिक रूपान्तरण हुनुपर्दछ, यही युवाहरूको रोजगारी सुनिश्चित हुनुपर्दछ, कतै यही दलहरूको कारणले त यो चाहिँ यो जुन रफ्तारमा देशले गति पक्रिनु पर्थ्यो नपक्रेको कारण यिनै दल त होइनन् भन्ने किसिमको जुन चाहिँ मानसिकता युवाहरूमा थियो र अहिलेको सामाजिक सञ्जालको जमानामा संसार चाहिँ सबैले देखिसकेका छ, हात हातमै मोबाइलमै त्यो आउँछ, अरू देशहरू यहाँ पुगिसके, छिमेकी पनि यहाँ पुगिसके, नेपाल किन त्यो गतिमा छैन, कतै यसको कारण यिनै नेता यिनै दलहरू त होइनन् भन्ने किसिमको जुन चाहिँ छाप बस्यो र एउटा सशक्त सामाजिक सञ्जालमा क्याम्पेन यो नयाँ पार्टी र अन्य पार्टीहरू चाहिँ गरे, त्यसको कारणले पनि मलाई लाग्दछ हाम्रो हामी सबै सबभन्दा ज्यादा हाम्रो मत त्यसरी पनि त्यो डाइभर्ट भयो, प्रत्यक्षतर्फ पनि समानुपातिकतर्फ पनि चाहिँ ठुलो मत डाइभर्ट भयो। हाम्रो चाहिँ पार्टी यो मास-बेस पार्टी र हाम्रो चाहिँ एकदम क्लोज नेट जुन एमालेको जस्तो एकदम एउटा नेटवर्कमा जोडिएको छैन, हामी व्यक्तिगत स्वतन्त्रतामा विश्वास गर्छौँ, हाम्रो मतदाताहरू अलि स्वतन्त्र छन्, त्यस अर्थमा पनि मलाई लाग्छ हाम्रो चाहिँ मत कम हुनुको कारण चाहिँ त्यो पनि रह्यो। तर यसपटकको निर्वाचनमा ती जुन सहरी युवा या सहरी पुस्ता भन्नुभयो तपाईँले शब्दावली, त्यो पुस्तालाई चाहिँ कन्भिन्स गर्न नसक्नु त फेरि नेपाली कङ्ग्रेसको पनि गल्ती हो नि त। त्यसमा हो, हाम्रो अब के छ भने यो प्रचार तन्त्रमा हामी अझै कमजोर छौँ, हाम्रो परम्परागत शैली अझै हाबी छ, बिस्तारै हामी त्यसलाई चाहिँ एडप्ट गर्न कोसिस गरिराखेका छौँ, तर जसरी चाहिँ सशक्त ढङ्गबाट विभिन्न फर्मल इन्फर्मल माध्यमहरूबाट जायज नाजायज र इभन यो 46 सालको अगाडि युग त सुनौला युग थियो र यो सबै अहिले चाहिँ जे हाम्रो अपेक्षा छ पूर्ति नगर्ने चाहिँ यिनै दलहरू हुन् भन्ने किसिमबाट जुन क्याम्पेन भयो त्यसको तुलनामा हाम्रो चाहिँ त्यो किसिमको चाहिँ इन्फर्मल क्याम्पेनहरू चाहिँ हामीले गरेनौँ। हाम्रो सिधा बाटो जे छ हामीले जे गर्दै आएका छौँ, हामी यसरी अब चाहिँ अगाडि बढ्छौँ, यसरी रूपान्तरित गर्छौँ भन्ने किसिमबाट हामी गयौँ। अब यो प्रोपोगन्डामा प्रचारमा हामी कमी नै छौँ, एमाले पनि अब त्यसमा सशक्त छ, यो अहिले चाहिँ तेस्रो पार्टीले त झन् विभिन्न सामाजिक सञ्जाललाई चाहिँ भरपूर रूपमा चाहिँ यो अहिलेकै दल अहिलेकै नेताहरूले चाहिँ गर्न नसकेका हुन् भनेर चाहिँ सशक्त प्रचार भएको छ। त्यो चाहिँ यो इतिहास पृष्ठभूमि यो देश कसरी अगाडि बढ्यो, कस्ता अप्ठ्याराहरू आए, त्यो अप्ठ्याराहरूलाई चाहिँ तिर्न कति कठिन भयो, त्यो परिवेशमा जुन गतिमा चाहिँ बढ्न पर्ने बढ्न नसक्या हो भन्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यो त्यति मात्रामा चाहिँ बुझाउन सकेनौँ र समग्र रूपमा उहाँहरूले चाहिँ अरू देशको जस्तो नभएको यिनीहरूले नै गर्दा हो भन्ने कुराहरू मात्रै लगातार गएको गएको भयो। त्यस अर्थमा मलाई लाग्छ हामी यो प्रचारमा पछाडि रह्यौँ र त्यस परिणाममा चाहिँ केही प्रभाव त्यसले चाहिँ अवश्य पनि पार्यो भन्ने मलाई लाग्छ। त्यो भाष्यलाई स्थापित गर्न चाहिँ गठबन्धन गरेर मतदातालाई भोट ब्याङ्कका रूपमा प्रयोग गरेर विभिन्न दल छान्न पाउने मतदाताको अधिकार वञ्चित भएर पनि यो नतिजा आएको हो भन्ने पनि थ्योरी छ नि। मलाई त्यस्तो लाग्दैन, अब अहिले भोट ब्याङ्क भनेर आखिर यो दलीय व्यवस्था नै हो, अब यहाँ व्यक्ति व्यक्तिको निर्वाचन गरेर त चाहिँ त्यहाँ त्यसबाट एउटा चाहिँ स्थायित्व र
जुन चाहिँ हामी संसदीय व्यवस्थाको परिकल्पना गरेका छौँ, एउटा व्यक्तिलाई चाहिँ राष्ट्रपति या कुनै चाहिँ निर्वाचित प्रधानमन्त्री निर्वाचित गरेर त्यसैले चाहिँ शासन सत्ता चलाउने व्यवस्था पनि होइन। त्यस हुनाले यो चाहिँ पार्टीगत सिस्टम नै हो, संसारभरि प्रामाणिक रूपमा व्यवहारिक रूपमा अनुभवबाट व्यवहारबाट त्यो त्यही व्यवस्था नै सफल रहेको छ र नेपालमा पनि रहने त्यही हो। यस्ता चाहिँ प्रवृत्तिहरू बेलामा मौकामा चाहिँ आउँछन्, असन्तुष्टिहरू प्रकट हुन्छन् र खास गरेर यो चाहिँ मूल दलहरूलाई चाहिँ खबरदारी र यो तपाईँहरूको चाहिँ रफ्तार तपाईँहरूको चाहिँ शैलीमा अलिकति परिवर्तन आउनु जरुरी छ, परिणाम दिन जरुरी छ, गतिशीलता हामी खोजिराखेका छौँ, पारदर्शिता अझ ज्यादा खोजिराखेका छौँ, पार्टीको लाभ हानि व्यक्तिको लाभ हानिभन्दा माथि उठेर देश र जनताको लाभ हानिलाई चाहिँ अझ तपाईँले प्रमुखताका साथ लानु पर्यो भने त्यो सन्देशको रूपमा पनि हामीले लिएका छौँ र यो वैकल्पिक दलहरूप्रतिको विश्वासले भन्दा पनि दलहरूप्रतिको अपेक्षा र व्यग्रता युवाहरूको व्यग्रताको परिचायक चाहिँ यो मत हो। त्यसले एउटा चाहिँ सन्देश पनि हामीलाई दिएको छ, त्यो के हो भनेदेखि हामीले चाहिँ फुकी फुकी चल्नुपर्छ, अत्यन्त इमान्दारिताका साथ चल्नुपर्छ, समर्पणका साथ चल्नुपर्छ, रात दिन काम गर्नुपर्छ र उहाँहरूको अपेक्षामा हामी खरो उत्रिने चाहिँ कोसिस गर्नुपर्छ भन्ने अर्थमा जुन चाहिँ फराकिलो म्यान्डेट हामीले पाउँछौँ भनेको थियो, त्यो न्यारो म्यान्डेटले पनि मलाई लाग्छ एउटा यसलाई चाहिँ हामीले अवसरको रूपमा परिणत गर्न सक्छौँ। जस्तो चाहिँ अहिले कतिपय भनाइ छ अब यो अस्थिरता आउने भयो, अब हार्डली बहुमत भएको अवस्था छ भन्ने पनि, त्यस कारण त्यसले चाहिँ अस्थिरता निम्त्याउने भयो भन्ने पनि कुरा आइरहेको छ। तर मलाई के लाग्दछ भने हिजो ओलीजीको चाहिँ धेरै ठुलो बहुमत थियो तर पनि त्यसले स्थिरता त दिन सकेन, उहाँलाई के लाग्यो भने म जतातिर यो चाहिँ यो एक्सप्रेस वेमा जता दौडे पनि हुन्छ भने जस्तरी चल्नुभयो। अहिले अब चाहिँ कठिन बाटो छ, साँगुरो बाटो छ, अलिकति यताउता गऱ्यो भने बहुमत घुम्छ। त्यस्तो अवस्थामा चाहिँ फुकी फुकी सतर्कताका साथ अत्यन्त मेहनतका साथ समर्पणका साथ काम गर्ने अवसर पनि मलाई लाग्छ यो हाम्रो नेपाली काङ्ग्रेस र यो गठबन्धनलाई छ र त्यसलाई चाहिँ त्यही स्पिरिटमा त्यही भावनाका साथ चाहिँ हामीले चाहिँ काम गऱ्यौँ भने मलाई लाग्छ यो अप्ठ्यारोलाई हामी अवसरमा परिणत गर्न सक्छौँ र जुन चाहिँ युवाहरूको चाहिँ अपेक्षा छ त्यो अपेक्षालाई चाहिँ मोरलेस हामी एड्रेस पनि गर्न सक्छौँ। डाक्टर महत, एकैछिन कार्यक्रममा तपाईँले रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकतर्फ जान्छौँ, टेलिफोन सम्पर्कमै रहिदिनु होला त्यतिन्जेलसम्मका लागि। श्रोता, अहिले हामी नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतसँग कुराकानी गरिरहेका छौं। अहिलेलाई छोटो ब्रेक, ब्रेकपछि पुनः कुराकानीलाई निरन्तरता दिने नै छौं। पुनः स्वागत छ श्रोता, आज हामी नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतसँग कुराकानी गरिरहेका छौं। डाक्टर महत, पुनः स्वागत छ द हेडलाइनर्समा यहाँलाई। जस्तो हामी यस अघि पनि कुराकानी गरिरहेका थियौँ, नयाँ पार्टी भन्नुभयो यहाँले, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जुन खालको मत ल्याएको छ, अब उहाँहरूको सीट संख्या र मतका हिसाबले अब गठबन्धनमा जोड्ने या सरकार निर्माणका क्रममा उहाँहरूलाई पनि समावेश गर्ने सन्दर्भमा चाहिँ नेपाली कंग्रेसभित्र केही कुराकानी भएको छ? अहिले त्यस्तो कुनै कुरा भएको छैन र अहिले यो गठबन्धनकै जुन चाहिँ हाम्रो गठबन्धन छ त्यसको एउटा निश्चित लक्ष्यका साथ हामी काम गरिराखेका छौँ र यसकै बहुमत पुग्छ र त्यसमा अन्य दलहरू पनि समर्थन गर्न इच्छुक छन्। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँहरूको मूल लक्ष्य के हो, उद्देश्य के हो र कसरी यो समग्र राजनीतिलाई उहाँहरूले लिनुभएको छ, कुन डिरेक्सनमा देशलाई अगाडि बढाउन चाहनुहुन्छ, यी सबै कुरा अझ चाहिँ स्पष्ट छैन र उहाँहरू आफै पनि स्पष्ट अहिलेसम्म भएको जस्तो मलाई लाग्दैन। त्यस अर्थमा मलाई यो विषय चाहिँ यो हाम्रो बिचमा छलफलको विषय चाहिँ बनिसकेको चाहिँ छैन। आज सत्ता गठबन्धनको बैठक पनि छ, अब त्यस अगाडि मेरो प्रश्न, जस्तो मत ट्रान्सफर नभएको सन्दर्भमा पनि अन्य दलहरूले गुनासो गरेका छन्, जस्तो नेपाली कंग्रेसले चाहिँ अब त्यस विषयको सम्बोधन चाहिँ कसरी गर्छ? मत ट्रान्सफर हुँदै नभएको भन्ने होइन, मत ट्रान्सफर भएको छ। मत ट्रान्सफर नभएको भएदेखि जस्तो चाहिँ एकीकृत समाजवादी पार्टीको जुन 10 सिट आएको छ र जुन उहाँहरूको चाहिँ समानुपातिक मत प्रतिशत आएको छ
त्यो त्यो सम्भव थिएन, त्यो सिट ल्याउनु चाहिँ सम्भव थिएन। कारण त्यसमा चाहिँ माओवादीको अनिवार्य काङ्ग्रेस पार्टीको पनि ठुलो योगदान छ त्यो सिट आउनुमा। यस्तै गरेर चाहिँ काङ्ग्रेस र माओवादीको सन्दर्भमा पनि कतिपय ठाउँमा यो सहरी एरिया जहाँ उहाँहरूको चाहिँ उपस्थिति र प्रभाव न्यून थियो त्यो ठाउँमा पनि उहाँहरूले चाहिँ जुन सिट लिनुभयो ती ठाउँहरूमा अवश्य पनि मत ट्रान्सफर हुन चाहिँ सङ्कट भयो। तर चाहिँ अन्य ठाउँहरूमा चाहिँ मत ट्रान्सफर भएको छ। कतिपय ठाउँमा हाम्रा उम्मेदवारहरूलाई पनि उहाँहरूको दलबाट पनि मत ट्रान्सफर भएको छैन। त्यस कारण चाहिँ स्थानीय तहमा विविध अनुभवहरू छन्। तर समग्रमा मलाई लाग्छ यो एकअर्कालाई सहयोग भएन भनेर निष्कर्ष निकाल्न सक्ने चाहिँ अवस्था चाहिँ छैन। हाम्रै आफ्नो कुरा गर्ने हो भने यो चाहिँ जहाँ चाहिँ हाम्रो चाहिँ प्रभाव ज्यादा थियो हामीले चाहिँ त्यहाँ सिट नलिँदा त्यसको चाहिँ मूल्य हामीले समानुपातिक मतमा समेत बेहोर्नु परेको छ। काठमाडौँ उपत्यका चितवन लगायत धेरै ठाउँमा हाम्रो समानुपातिक मत जुन हाम्रो चाहिँ मतदाता समर्थक पङ्क्ति थियो त्यसैले यो हाम्रो समानुपातिक तर्फ पनि हामीलाई मत नआएको अवस्था छ। त्यो अवस्थामा अब यो प्रत्यक्षतर्फ अन्य गठबन्धन दलका उम्मेदवारहरूलाई चाहिँ काङ्ग्रेसको मत गएन भनेर चाहिँ त्यो निष्कर्ष निकाल्नु उपयुक्त हुँदैन। जस्तो कङ्ग्रेसकै पनि हेभीवेट उम्मेद्वारहरू चाहिँ गठबन्धनका बावजुद पनि हार नपुग्नुभयो। जस्तो बालकृष्ण खाँड, विजय कक्षदार, कृष्ण सिटोला, उमेश श्रेष्ठ, अब विष्णु पौडेलकै कुरा, विश्व पौडेलको कुरा गरौँ, उमाकान्त चौधरी, अब सुजाता कोइराला, चित्रलेखा यादव, उहाँहरू लगायतको जुन हार छ त्यो चाहिँ गठबन्धनका बावजुद पनि भयो नि। यस्तो छ, अब त्यहाँ गठबन्धनको कतिकै प्रभाव थियो भन्ने कुराहरू पनि रहन्छ। जहाँ चाहिँ यो हाम्रो नेताहरूको चाहिँ पराजय भएको छ र हरेक निर्वाचनमा हरेक दलबाट कहिलेकाहीँ नेताहरू पनि हार्छन् होइन, त्यो परिवेश आउँछ। त्यो हाम्रो लागि अब सुखद कुरो त होइन, तर त्यो सबै दलमा भएको छ। एमालेकै कुरा गर्ने हो भने पनि त्यहाँ ठुला नेताहरू त्यहाँ पनि हार्नु भएको छ। हरेक दलमा को अनुभव चाहिँ छ, त्यस्तो अनुभव छ। हामीलाई आशा थियो, विश्वास थियो जुन नेताहरू चाहिँ हार्नुभएको छ उहाँहरू जित्नुहुन्थ्यो भन्ने। हाम्रो महिलाहरू नै पाँचजना उम्मेदवार हुनुहुन्थ्यो, अब सक्षम महिला नेत्रीहरू हुनुहुन्थ्यो, त्यसमा एकजना मात्रै हाम्रो चाहिँ जित्नुभयो, अरू चारजना चाहिँ थोरै थोरै मतले चाहिँ हारेको अवस्था छ। यो विविध अनुभवहरू छन् हाम्रो अगाडि। केही श्रोताले पनि प्रश्न टिपाउनु भएको छ। काठमाडौँबाट रत्न खड्काले सोध्नु भएको छ, तपाईँहरूले मुलुक र जनताको वफादार भएको भनेर प्रष्टीकरण दिइरहँदा भोट हाल्न मात्रै प्रयोग गर्न मिल्छ हामीलाई भनेर सोध्नु भएको छ। होइन, हामीले प्रयोग भन्ने शब्द उपयुक्त हुँदैन। हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, हरेक नागरिकको स्वतन्त्रतापूर्वक आफ्नो विवेक प्रयोग गर्ने अधिकारकै लागि हामीले लडेको हो। हामीलाई कसैले ल तपाईँहरू सत्ता चाहिँ कुनै जनताको म्यान्डेट बिना नै लिन चलाउनुहोस् भनेर त्यस्तो कसैले प्रस्ताव गर्यो भने पनि हामी त्यसलाई अस्वीकार गर्ने विचारमा विश्वास गर्ने पार्टी हो। हामीले चाहिँ धेरै लामो सङ्घर्ष यो अधिकार स्थापित गर्नको लागि गरेका छौँ। जुन अहिले चाहिँ नयाँ दल स्वतन्त्र अनेक रूपमा अहिले आफूलाई प्रस्तुत गरेका छन्, त्यो पनि अधिकार हाम्रो लामो सङ्घर्षको परिणामबाट त्यो अधिकार सुनिश्चित भएको हो। त्यस हुनाले हामीले जनतालाई त्यस रूपमा हेर्ने पनि कुरै आउँदैन। झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, काम चलाउको अवस्थाको सरकारले लामो समयसम्म प्रभाव पार्ने खालका निर्णयको प्रयास गर्नु चाहिँ नैतिक हुन्छ भनेर सोध्नु भएको छ। काम चलाउ त अब चाहिँ यो निर्वाचन भइसक्यो, अहिले चाहिँ त्यस्तो कुनै दूरगामी निर्णय अहिले यो सरकारले गरेको छैन। अब निर्वाचित जुन चाहिँ संसद आउँछ त्यसले नयाँ सरकार बनाउँछ र हामीलाई विश्वास छ र हाम्रो बहुमत पुग्छ र सरकार बन्छ। त्यसपछि त्यो सरकारले चाहिँ महत्त्वपूर्ण निर्णयहरू, कानुन बनाउने कुराहरूदेखि चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ अगाडि बढाउँछ। सप्तरीबाट सियाराम चौधरी सोध्नुहुन्छ, वरिष्ठ नेताहरू अभिभावकको भूमिकामा बसेर अब युवा नेतालाई नेतृत्व दिलाएर पनि गठबन्धनलाई निरन्तरता दिन सकिँदैन भनेर।
होइन हेर्नुहोस्, यो के हुन्छ भने यो नेतृत्व भने आवश्यकताको सिद्धान्तले चल्छ। यो युवा प्रौढ भन्ने चाहिँ जुन अहिले चाहिँ विभाजन गर्न कोसिस गरिँदैछ त्यो गलत हो। कुनै बेला युवाको पनि त्यसमा सबै खाले गुण, अनुभव, क्षमता, ऊर्जा सबैलाई जोड्ने क्षमता सबै छ भने युवा पनि हुन्छ। होइन कुनै बेला चाहिँ त्यो प्रौढ नेतृत्व नै त्यसको लागि आवश्यक छ भन्ने ठान्ने हो भने प्रौढ पनि हुन्छ। त्यस कारण चाहिँ यो प्रौढ हुनुपर्छ युवा हुनुहुन्न या युवा हुनुपर्छ प्रौढ हुनुहुन्न भन्ने जुन विभाजन गर्न कोसिस गरिया छ त्यो गलत हो। आवश्यकताको सिद्धान्तले पार्टी र चाहिँ राष्ट्रको नेतृत्व तय हुन्छ। हुन्छ, आजको कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत। आज उहाँसँग हामीले आगामी सरकार निर्माणका सन्दर्भमा नेपाली कंग्रेसको रणनीति र चुनावको केही समीक्षाको प्रयास गर्यौं। अवस्थ आजका लागि कार्यक्रमको समय यही सकिएको छ। प्रश्न टिपाउने र सुनेर साथ दिने तपाई श्रोतालाई धन्यवाद। फरक प्रसंग र अतिथि लिएर भोलि पुनः आउने नै छौ। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज र म दिवा भट्टराई पनि विदा हुन्छौ। नमस्कार। Ready, you're Kantipur.